त्यो लकडाउन नभएको भए अस्तित्व रेल बोर्डर छेउमा छिटो लैजा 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 भनेर हामीले अर्डर गरेर भारतीय सरकारी कम्पनीमा अर्डर गरेर रेल बनाएर ल्याइसक्यो। हामी रेलको नयाँ युगमा नेपाल प्रवेश गरेका छौँ। अघि मैले भनिसकिने होइन, पूर्व पश्चिम विद्युतीय रेलमार्ग 1000 किलोमिटर छ। तर फल्ना चाहिँ प्रधानमन्त्रीको सपोर्टर हो, यो चाहिँ यसो यति वर्ष छ त दुनियाँमा काहीँ एउटा जिएम हुनुलाई अघि मैले भनेको क्राइटेरियादेखि बाहेक 10 वर्ष पार्टीमा काम गरेको हुनुपर्ने, पार्टीमा यस्तो यस्तो क्वालिटी हुनुपर्ने भन्ने रेलको जिएमको नियुक्तिको मापदण्ड बन्न सक्छ? सक्दैन। त्यसो भइसके पछाडि ऊ सबै कुराले ठिक छ। अनि चाहिँ तपाईँको के हो भन्दाखेरि अब फल दर्शक महाप्रभु इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। र सरकारको चाहिँ हामीले पछिल्लो समयमा हेरिरहेका छौँ गतिविधिहरू, र वर्तमान सरकारको नेतृत्व एपी शर्मा ओलीज्यूले गरिराख्नु भएको छ। र यो मन्त्रीमण्डलकै कुरा गर्ने हो भनेदेखि पनि बसन्त कुमार नेम्बाङज्यू चाहिँ एक नम्बरमा आउनुहुन्छ मन्त्रीको चाहिँ पोजिसनमा, र उहाँको काम काजलाई लिएर अहिले जनमानसमा एकदमै तारिफ भव्य रूपले स्वागत भइरहेको छ। मैले आज मन्त्रीज्यूलाई लामो समय भयो, समय मागेको थिएँ र उहाँले समय दिनुभएको छ। केही हामी चाहिँ जिज्ञासाहरू, जनताका जिज्ञासाहरू बटुल्ने प्रयास गर्नेछौँ। र पक्कै पनि आजको यो विशेष कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङज्यू उपस्थित भइसक्नु भएको छ। माननीय मन्त्रीज्यू नमस्कार, कार्यक्रम स्वागत। नमस्ते, नमस्ते तामाङजी, नमस्ते। सर, यो कोभिडको मारमा छौँ होइन, र यो मारमा पनि तपाईँले जुन तरिकाले काठमाडौँमा चाहिँ एउटा किसिमको सडक विस्तार गर्नुभयो, यो कसरी सम्भव भयो मन्त्रीज्यू? सबैले ताम्रकारजी, मैले मन्त्री पद सम्हालिसकेपछि यो मन्त्रालय अन्तर्गत कामलाई विभाजन गर्ने क्रममा एउटा कामको क्षेत्र हाम्रो सङ्घीय राजधानी काठमाडौँ हो, जो सङ्घीयता पछाडि हामीले सङ्घीय राजधानी घोषणा गरेका छौँ। यो क्षेत्रको काम पनि एउटा महत्त्वपूर्ण काम हो भनेर मैले यसलाई चाहिँ पहिले स्वीकारेँ आफ्नो कार्यकाल सम्हालिसके पछाडि। त्यसो भइसके पछाडि यहाँको कामलाई बाटालाई अब स्तरोन्नति गर्ने, समयमा काम सम्पन्न गर्ने, धुलो मैले रहेको ठाउँमा अब ओभरले गर्नेहरू, खाल्डाखुल्डी पुर्ने कामहरू, रङरोगन लगाउने कामहरू, ट्राफिकका कुराहरू, चिन्नका कुराहरू यतातर्फ विशेष गरेर योजना बनाएर ध्यान दिने र यो कार्यान्वयन गर्ने मेरो मन्त्रालय अन्तर्गतका निकायहरूलाई जवाबदेही बनाउने लाग्नुपर्छ भन्ने तर्फ अगाडि बढ्ने क्रममा अब यो स्वाभाविक थियो। वार्षिक कार्यक्रम लक्ष्य अनुसार प्राप्त गर्ने कुराहरू, तिनै कुराहरूबाट यी काम सम्भव भए। मन्त्रीज्यू, पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै गर्दा तपाईँले विभिन्न योजनाहरू पनि तिर्साउनु भएको छ, म त्यतातिर जानेछु, तर अहिले आजको दिनमा हामी यो रेकर्ड गर्दै गर्दासम्म तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँले चाहेका कामहरू प्रधानमन्त्री कार्यालयबाट सपोर्ट भइरहेछ, तपाईँलाई विभिन्न ठाउँबाट सपोर्ट भइरहेछ, या सिन्डिकेट अझै पनि मन्त्रीज्यूहरूले गर्नु भएन भन्ने त हामीले विगतमा गुनासाहरू धेरै सुन्यौँ, तर यहाँनिर तपाईँले गर्न खोज्नु भएको छ, गर्नु पनि भएको छ होइन, यही बिचमा पनि केही सिन्डिकेटहरू पनि हुन्छन् विभिन्न ठाउँबाट, खुलेर बताइदिनुहोस् कस्तो छ? अहिले खास गरेर अब अहिले म आउनुभन्दा अगाडि नै अब सिन्डिकेट प्रथा त अन्त्य नै गरिसकेको हो कि सिन्डिकेटलाई अन्त्य गरेर एउटा चाहिँ कम्पनी मोडलमा यातायात सञ्चालनहरूलाई अगाडि बढाएकै अवस्था हो। त्यो अवस्था यतावत छ। अहिले कुनै पनि सार्वजनिक यातायात सञ्चालन गर्ने मित्रहरूले, व्यवसायहरूले मैले फलना ठाउँमा यातायात व्यवसाय सञ्चालन गर्नलाई, सार्वजनिक यातायात सञ्चालन गर्नलाई रुट पर्मिट पाइनँ, फलानाहरू लिनुपर्ने, फलानाहरूको चाहिँ वर्चस्व रह्यो, फलानालाई घुस्काउनु पर्ने, यस्ता कुनै गुनासाहरू अहिले आएका छैनन् र दिने पनि छैन कि। त्यसो भए हुनाले अहिले सिन्डिकेट रहेको छ, फेरि पनि छ भन्ने भनाइप्रति म सहमत छैन, त्यस्तो अवस्था छैन यातायात क्षेत्रमा। ओके, र प्रगति चाहिँ जति हुनुपर्थ्यो त्यो गतिमा भइरहेछ अहिले, सन्तुष्ट हुनुहुन्छ तपाईँ मन्त्रीज्यू?
अब यस्तो अब त्यो त्यो भनेको के हो भन्दाखेरिमा अब हामीले सार्वजनिक यातायातलाई अत्यन्तै व्यवस्थित गरेर एकीकृत रूपमा सर्वसुलभ भरपर्दो सस्तो ढङ्गले जनतालाई सेवा प्राय गर्ने भनेर जुन सरकारले सोच बनाएर अहिले चाहिँ नि सार्वजनिक यातायात सम्बन्धी प्राधिकरणहरू गठन गर्ने कानुन बनाउने भनेर सुरुवात गरेको छ यसले यसले पूर्णता पाइसकेको अवस्था छैन अहिले संसदमा कानुन विचाराधीन छ अब त्यो कानुन विचाराधीन भएर अझै 5-7 महिना लाग्छ तर अन्य नयाँ फास्ट ट्र्याकबाट सरकारले त्यसलाई व्यवस्थित गर्नलाई चाँडोभन्दा चाँडो छिटो यिनै कुरालाई व्यवस्थित गर्नको निम्ति शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण गठन गर्दैछ यो मातहतमा यहाँले उठाएका कुराहरू सबैलाई थप व्यवस्थापन गरिनेछ ओके जस्तो अब नीतिगत सुधार गरेर म काम गर्छु भन्नुभएको थियो तपाईँले होइन र अहिले यो विषयमा नै अपडेट गराइदिनु न किनभनेदेखि नीतिगत रूपले सुधार गरेर जाने तपाईँको जुन मोटो थियो त्यो कति प्रेसेन्ट कति भनौँ कतिसम्म चाहिँ त्यो पुरा भयो र के हुँदैछ दुईटा कुरा सडक निर्माणका क्षेत्रहरू भौतिक पूर्वाधारका क्षेत्रहरू सञ्चालन गर्ने कुराहरूमा लामो समयदेखि केही केही नीतिगत त्रुटिहरू नीतिगत सच्याउनु पर्ने व्यवस्थापन गर्नुपर्ने पुराना ऐन कानुनहरू समय सापेक्ष बनाउनु पर्ने अनि हाम्रा चाहिँ काम गर्ने निकायहरूलाई सञ्चालन गर्नुपर्दाखेरि होइन यो वा त्यो कुनै कोणबाट नगरी जवाबदेही बनाएर लानुपर्ने यस्ता यस्ता नीतिगत कुराहरू चाहिँ सच्याउनु पर्छ आवश्यक कानुन नीतिहरू पनि बनाउनु पर्छ भन्ने कामका अर्को क्षेत्र मैले अघि भने काठमाडौँ उपत्यकाभित्रको निर्माण बाटो निर्माण एउटा क्षेत्र हो देशैभरिको निर्माण एउटा नयाँ नयाँ क्षेत्रहरू मार्गहरू खोल्ने दोस्रो कुराहरू भए तेस्रो कुराहरू यो कार्यान्वयन गर्ने हाम्रो मन्त्रालय अन्तर्गतका विभागका सडक विभागका अड्डाहरू सञ्चालन गर्नेहरूलाई मन्त्रालयलाई नियमित ढङ्गले अनुशासित ढङ्गले जवाबदेही ढङ्गले सञ्चालन गराउनु पर्ने पद्धति बसाउनु पर्ने नीतिगत सुधार भनेका यी हुन् त्यसो गरी पर्याप्त भएको छ हिजोभन्दा अहिले चाहिँ नि यो चाहिँ नि हाम्रो मन्त्रालयका मान्छेहरू जवाबदेही बन्न थालेका छन् कामहरू गर्न थालेका छन् र आवश्यक पर्ने ऐन कानुनहरू नियमहरू धनाधन हामीहरू बनाउन थालेका छौँ धेरै जसो ऐनहरू संसदमा पनि छलफल भइरहेछ बन्दै आउँदैछ हामी आफै आन्तरिक रूपमा पनि बनाउँदैछन् यी सुधारहरू पर्याप्त भएका छन् ओके दर्शक मान्डब्रु तपाईँहरू इन्टरनेसनल डेस्क कोर्समा हुनुहुन्छ र हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ हामीसँग माननीय मन्त्रीज्यू हुनुहुन्छ बसन्त कुमार निमाङज्यू र बसन्त सर जस्तो अब काठमाडौँ सङ्घीय राजधानी हो र काठमाडौँतिर संसारको नजर छ होइन र त्यति जति व्यवस्थित हुनु पर्थ्यो योभन्दा अगाडि हामीले देखेनौँ तर अहिले एकदमै राम्रो छ भनिरहेका छन् म यहाँबाट पनि सम्पर्क गर्छु राजधानीको चाहिँ बाटो एकदम टिलिक्क टल्किने गरी बनाइदिनु भयो है र यहाँनिर एउटा किसिमको योभन्दा अगाडिका जति पनि मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूले त्यो इच्छा शक्ति नदेखाएर हो कि या त्यो जति चाहिँ तपाईँले अहिले खटिएर काम गर्नुभएको छ त्यति स्पिडमा गर्न नसकेका हुन् कि अलिकति त्यो त तपाईँले तोडिदिनु भयो नि ब्रेक गरिदिनु भयो नि अब यस्तो जति मात्रामा हाम्रो जनआकाङ्क्षा अनुसारको कामहरू अब कति भए भएनन् अब योभन्दा अगाडि भएनन् भनेर मैले आएर गरेँ भनेर मैले दावी गर्दिनँ हगि भन्नु पनि मिल्दैन किन भन्दाखेरि यो भनेको काठमाडौँलाई चाहिँ एउटा ब्युटिफिकेसन गर्नुपर्छ काठमाडौँलाई सुन्दर बनाउनुपर्छ वातावरणीय दृष्टिकोणले निर्माणको दृष्टिकोणले धुलोरहित बनाउनुपर्छ हिलोरहित बनाउनुपर्छ ठुल्ठुला बाटाहरू फराकिला बनाउन सकेनन् भने पनि साना साना भए पनि व्यवस्थित गर्नुपर्छ यो हिजोदेखिकै निरन्तरता हो हिजोदेखिकै निरन्तरतालाई अलिकति चाहिँ यसलाई चाहिँ के भन्दाखेरि ध्यान दिएको मात्रै हो हिजो पनि हुने त गर्थे तर अब त्योभन्दा अहिलेको यो वर्षको कुराहरू अलिकति प्रगतिहरू देखेका छन् अर्को वर्ष अझै हुन्छन् त्यो चाहिँ सबै एउटा कुराहरू के हुन् भन्दाखेरि प्राथमिकताहरू भिजनहरू अब सबै कुरोमा लागि पर्ने कुराहरूमा र सबै टिमले एउटा मन्त्रीले त केही पनि गर्न सक्दैन नि सबै परिचालित हामी जनताको साथ कार्यान्वयन गर्ने निकाय कर्मचारी निर्माण व्यवसायहरू सबैले साथ दिँदाखेरिको परिणाम हो यो चाहिँ ताम्राघाटजी हगि त्यसो भएले अब यही पर्याप्त छैन तपाईँले जसरी फोटोमा देखे जस्तै अहिले नै धुलोरहित अवस्था पुगेको छैन हरियाली अवस्थाहरू पुगेको छैन अझै पनि काठमाडौँभित्रभित्रका बाटाहरू धेरै निर्माण गर्नु छ
त्यति मात्र होइन, बाहिरबाट गाडीहरू हजारौँ गाडीहरू आउँछन्, लाखौँ गाडीहरू आउँछन्, बाहिरबाट भित्र छिर्दाखेरि गाडी धुने व्यवस्थाहरू गर्नु पर्यो, अनिम्न धुलो पनि हिलो पनि हराउँदै जान्छ। यी भित्रभित्रका हामीले अहिले जति गऱ्यौँ, भित्रभित्र पसेर महानगर नगरपालिकाका बाटाहरू छन्, ती बाटाहरूमा पनि सबै कालो पत्रीहरू गरिसक्नु पर्यो। त्यसो भने थप सुधारहरू अझै गर्न छ, तर अब हामी त्यतापट्टि प्रवेश गर्न लागिराखेका छौँ। हामीले कार्यक्रमहरू बनाएका छौँ, नेपालको फिस्कल इयर नयाँ आर्थिक वर्ष अब सुरु हुँदैछ, नयाँ आर्थिक वर्षमा यी योजनाका साथ अघि बढ्दैछौँ। त्यसो भने यसले केही चेन्ज चाहिँ दिन्छ, दिन थालेको छ, यहाँले अनुमति गरेको स्वाभाविक हो, र अझै यतिले पुग्दैन, उपत्यकामा अझै धेरै गर्नु छ, र अर्को वर्ष दुईटा कुराहरू गरेर गयौँ भने अलिकति यसले पूर्णता पाउँछ। ओके, माननीय मन्त्रीज्यू, जस्तो जनताले उवास गर्छन् कसले काम गर्यो कसले गरेन, त्यो चाहिँ प्रगति विवरणहरू छर्लङ्गै घाम जस्तै छर्लङ्गै देखिएका पनि छन्। र जसरी तपाईँको पछाडि एउटा ठुलो जनमत अहिले देखिन्छ पछिल्लो समयमा, होइन, र मैले यहाँनिर पहिलेका मन्त्रीहरूले यस्तो गरे तपाईँले यस्तो भनेर यहाँ तुलना गर्ने भन्दा पनि एउटा हिजोका दिनहरूमा भएन, अब प्रगति हुँदै जानुपर्छ, अब सचिनुपर्छ भन्ने अभियान हो। ठ्याक्कै मन्त्रीज्यू, तपाईँमा त्यो के कुराले गर्दा यो हुन पुग्यो? अलि ठ्याक्कै जस्तो कति घन्टा काममा खटिनुहुन्छ के छ अलि स्पष्ट पारिदिनु न, जबकि एउटा सर्वसाधारणले पनि बुझोस् हाम्रो मन्त्री यति खटिनु भएको छ, यो कारणले सम्भव भयो भनेर। अब स्वाभाविकले मन्त्री पद सम्हालिसकेपछि, जीवनकै पहिलो मन्त्रीको पद सम्हालिसके पछाडि गम्भीरता बनाउँछ नि ताम्रगारजी, यस्ता समस्याहरू यी क्षेत्रमा छन्। म विगत पनि लामो समयदेखि सांसद भएर यो विकास निर्माणका क्षेत्रहरू नजिकबाट त हेरेकै छु, तर यो कुर्सीमा पुगिसके पछाडि, यहाँ पुगिसके पछाडि हामीले पहिले बाहिर भन्ने गर्थ्यौँ, औँलाउने गर्थ्यौँ, तर आफैले कार्यान्वयन गर्ने ठाउँमा पुगे पछाडि तपाईँले भनेको जस्तै अब सुरु सुरुमा त निन्द्रै लाग्दैन थियो, अब कसरी यो काम पुरा गर्ने, यो पुरा गर्नको निम्ति के प्लानिङहरू गर्नुपर्ने, त्यसको निम्ति समय खट्ने, साथीहरू योदेखि विज्ञहरूसँग कन्सल्टेसन गर्ने, सुझाव लिने, जनप्रतिनिधि साथीहरूको राम्रो सुझाव लिने, कर्मचारी मित्रहरू के कारणले परिचालन भएको छैनन्, कसरी परिचालन गराउन सकिन्छ, एउटा टिमवर्क हो यो मन्त्रालय भनेको सिङ्गो, यी सबैमा ध्यान दिनु त पर्यो नै, र थालियो पनि त्यसमा सबै क्षेत्रबाट अब साथीहरू आइराखेका छ, अझै आइराखेका छ, जुन ढङ्गले दिइराख्नु भएको छ त्यसैले परिणामहरू चाहिँ सार्थक बनाउँदै लगेको अवस्था छ। यी सबै कुराहरू चाहिँ प्रेरणादायक हुन् र त्यसले अवश्य चेन्जिङ त ल्याउँछ नै तामाकाजी, ल्याउँछ र अझै धेरै ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु। ओके, र अब यो म अलिकति यो रेल सुरुङमा रेडियो भनेपछि एउटा गौरवशाली आयोजना पनि हो नेपालको, होइन, र यसको प्रगति विवरण अलिकति सार्वजनिक गर्दै गर्दा कहाँ पुग्यो काम, कस्तो भइरहेछ अहिले? अब सुरुङ मार्ग अहिले हामीले खास गरेर सङ्घीय राजधानी काठमाडौँबाट बाहिर जाने आउने निकासहरूलाई सहज गर्नलाई सुरुवात गरेका छौँ, र यो वर्ष पनि अब हामीले सुरुवात गरेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफै शिलान्यास गरेको काठमाडौँ छिर्ने नाका, यो नागडुङ्गा हो, नागडुङ्गा अहिले हामीले सुरुङ मार्गहरू चाहिँ निर्माण कार्य थालनीको सुरुवात गरेका छौँ, स्टार्टिङ भएको छ, यो तीन वर्षभित्र यसले पूर्णता पाउँछ, निर्माणमा अगाडि बढेको छ, जसले काठमाडौँभित्र आउने जाने यातायातलाई सहज गर्दछ। त्यसदेखि बाहेक अब अर्को एउटा क्षेत्र लुम्बिनी, हाम्रो दोस्रो चाहिँ अत्यन्तै चाहिँ धार्मिक पर्यटकीय सहर निर्माण हुँदैछ, लुम्बिनी क्षेत्रमा जाने तल तपाईँको सिद्ध बाबा सुरुङ मार्गहरू हामीले सुरुवात गर्दैछौँ, अब ठेकापट्टाको क्रमहरू जारी छ। त्यसदेखि बाहेक पश्चिम दिपालमा होस्, पूर्वी खण्डमा होस्, अन्य खण्डमा होस्, यहाँ काठमाडौँकै अर्कै सेक्सन हामीहरू भनेको उत्तरपट्टिबाट आउने बाटाहरूलाई जोड्ने, तपाईँको टोका छरेको कुराहरू भए, चियाबारीका कुराहरू भए, होइन, अब यहाँदेखि हेटौडाका कुराहरू भए, फास्ट्याकका कुराहरू भए, नौवटा जति अब दुईवटा सुरुङ मार्गहरू चाहिँ तिनवटा चाहिँ निर्माणको क्रममा जाँदैछ, अरू छवटा जति हामी स्टडी गरेर हामी यो वर्ष आउने वर्ष आर्थिक वर्षदेखि सुरुवात गर्दैछौँ। यो नेपालको यो अहिलेको अवस्थामा सुरुङ मार्गले उल्लेखनीय रूपहरू लिन थालेका छ अहिलेको समय सापेक्ष। अब रेल मार्ग हाम्रो एउटा ड्रिम हो, एउटा राष्ट्रिय गौरवको आयोजना हो, पूर्व पश्चिम विद्युतीय रेल मार्ग सञ्चालन गर्ने भनेर विगत दुई तिन वर्षदेखि सरकारले सुरुवात गरेको छ, पोहोर सालदेखि गएको आर्थिक वर्षदेखि निर्माण
ट्र्याकहरू निर्माण गर्न सुरु गरेका छौँ। यसपालिदेखि काँकडबिटाबाट सुरु गर्दैछौँ ट्र्याक ब्याड निर्माण गर्नलाई। अर्को भनेको कनेक्टिभिटी, जुन हामीले लिएको एउटा ड्रिम छ, चिनबाट नेपाल हुँदै भारत त्रिदेशीय रेलमार्गहरू चाहिँले कनेक्ट गर्ने, काठमाडौँ केरुङ, काठमाडौँको काठमाडौँदेखि रक्सौलको देखि, यो चाहिँ अब दुइटै देश मित्र राष्ट्रहरूको सहयोगमा यसको स्टडी गर्ने कामहरू सुरु भएको छ कि। र रेलै तपाईँले सञ्चालन गरिहाल्ने भनेको चाहिँ विगत लामो धेरै दशकौँ वर्षदेखि नेपाल र भारतको राम्रो सम्बन्ध रेल मार्फत पनि जोडिएको, पार भवन, जयनगर र जनकपुर रेल चल्थ्यो, ती पुराना भए, धेरै वर्ष पुराना भए, अहिले हामीले दुईटा रेल निर्माण गरिसकेका छौँ र चाँडै नै अब हामी यो चाहिँ जयनगर र नेपाल र भारतलाई जयनगर जनकपुर बिजुलपुरा रेल सञ्चालन गरेर जोड्दैछौँ। यतिका प्रगतिहरू अगाडि बढेको छ। ओके, र मन्त्रीज्यू, अब नेपालमा वर्षेनु हामीले डाटा हेर्ने भनेदेखि सडक दुर्घटनामा धेरैले ज्यान गुमाइसकेका छन्। तपाईँको पनि योजना के भने सडक रोडहरू एकदम क्लिन हुनुपर्छ, राम्रो हुनुपर्छ, फैल हुनुपर्छ, होइन, र वान वे सिस्टम होस्, र यो चाहिँ कहिलेसम्म पुरा होला, र अलिकति जस्तो अब हामी यो उत्तर दक्षिणको कुरा गरौँ, होइन, उत्तर दक्षिण जोड्ने जो योजना छ त्यो कहाँ पुग्यो? अब यो उत्तर दक्षिण जोड्ने हाम्रो राष्ट्रिय गौरवको बाटाका आयोजनाहरू त धमाधम अब बनिराखेका छ। तपाईँको चाहिँ अब तमर करिडोर होस्, किमाताङका कोशी करिडोर होस्, यहाँदेखि लिएर प्रवेशी दुन्चेदेखि लिएर यहाँ तलको होस्, तपाईँको काली गण्डकी करिडोर होस्, उता कर्णाली करिडोर होस्, महाकाली, हामीले नर्थ टु साउथको बाटाहरूलाई राम्ररी ध्यान दिएको अवस्थाहरू छ। थप यसले चाहिँ त्रिदेशीयदेखि लिएर हाम्रो चाहिँ उत्तर दक्षिणको पार वहनलाई बहुत सहज गर्छ। अर्को भनेको फास्ट ट्र्याक, हाम्रो महत्त्वपूर्ण तल दक्षिणबाट तराईबाट काठमाडौँ आउने फास्ट ट्र्याक निर्माण क्रम तीव्र ढङ्गले अगाडि बढेको छ। यही फास्ट ट्र्याकभित्र पनि तपाईँका चाहिँ सुरुङ मार्गहरू पनि रहेका छन्। यी कार्यहरू आफ्नो सेड्युल अनुसार अगाडि बढेकै अवस्थाहरू छँदैछ, यसरी यसलाई ध्यान दिएको अवस्था छ। ओके, मन्त्री मानिनेज्यू, जस्तो अब नीतिगत रूपमा चुस्त बनाउनका लागि सरकारले सार्वजनिक खरिद ऐनलाई पनि संविधान के अरे संशोधन गर्ने तयारी गरेको छ, होइन, र यसमा चाहिँ संशोधन के हुनु पर्दछ तपाईँको मान्यता? अब ती धेरै कुराहरू भनेको त्यहाँभित्रका कन्टेन्ट र जिस्ट बुदा बुदामा अहिले मैले तपाईँलाई बताउन सक्दिनँ। तर पनि अब अहिलेको परिस्थितिमा सार्वजनिक खरिद ऐनले नै मुलुकको विकास निर्माणको त्यसका खरिददेखि लिएर निर्माण सारा कुरालाई गाइडेन्स गरेका छ कि। त्यस भएर यसलाई समय सापेक्ष बनाउनु पर्छ भनेर अहिले संसदमा सरकारले चाहिँ नै सार्वजनिक यो खरिद ऐन अब दर्ता गरेको अवस्थाहरूमा छ। यसले धेरै कुराहरूमा निर्माण व्यवसायलाई जवाबदेही बनाउने र यो कार्यान्वयन गर्ने निकायलाई पनि आफू जवाबदेही बन्नुपर्छ भन्ने, हिजका हाम्रामा अनुशासनहीनता थियो भने त्यसलाई अलिकति अनुशासित बनाउने, जवाबदेही बनाउने, आफूले कार्यान्वयन गर्दाखेरि आफूले कानुन विपरीतहरू कामहरू गरिएको छ भने त्यसको चाहिँ सजाय भागी बनाउने भन्ने ढङ्गको समय सापेक्ष अनुसार सुधारहरू गरिने कुराहरू सुधार गरिएको छ। यस मार्फत अब निजी क्षेत्रहरूलाई पनि निर्माणमा सहभागी गराएर लानै पर्दछ। निजी निर्माणकर्ताहरू, व्यवसायीहरू पनि सरकारकै एउटा अङ्ग हुन् भन्ने ढङ्गले पनि उनीहरूलाई दिन सक्ने सामान पारदर्शिता गराउने, फेसिलिटी दिन सक्ने कुराहरू, सहजीकरण गर्न सक्ने कुराहरूलाई पनि यहाँभित्र अटाइएको छ। यद्यपि हिजोको जस्तो चाहिँ एउटै आयोजनाहरू 10 वर्ष 5 वर्ष नबनाउने, हेलचेक्राई गर्ने, होइन, आफ्नो चाहिँ व्यावसायिक मर्यादा, आफ्नो व्यावसायिक दक्षता नबढाउने, अनुशासनहीनता गर्नेहरूलाई कडा कारवाही गरेर दण्ड गरेर तोडेर कालो सूचीमा राख्ने सम्मानका व्यवस्थाहरू पनि गरिएको छ। ओके, र अब माननीयज्यू, जस्तो हामी यहाँ चाहिँ निर्माण व्यवसायका कुरा पनि गर्नुपर्ने हुन्छ, होइन, र उहाँसँगको मित्रवत रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन बनाउने तपाईँको तयारी छ त्यो कस्तो भइरहेछ, कस्तो छ सम्बन्ध, किनभने उहाँसँग पनि सम्बन्ध राम्रो हुनु पर्यो, होइन, के छ, कस्तो छ भइरहेछ अहिले? पछिल्लो कालमा यद्यपि सार्वजनिक खरिद ऐन नियमावली भनेको सिङ्गो प्रधानमन्त्री कार्यालयले ल्याउने हो कि, यद्यपि अहिले पछाडि यसका जति पनि संशोधनहरू भए नियमावलीहरू अनि ऐन चाहिँ संसदमा विधेयकको रूपमा सरकारले तयार गरेको छ। यस पछाडि भनेको निर्माण व्यवसायीहरू जो यो भौतिक पूर्वाधारको निर्माण ठुलो क्षेत्रमा लाग्नु भएको छ निजी क्षेत्रबाट, उहाँहरू सन्तुष्ट हुनुहुन्छ,
उहाँहरूका मागहरू उहाँहरूका व्यवसायलाई सरलीकरण गर्ने कुराहरूमा सरकारले नियमावली संशोधन गर्दै सँगै लिएर अगाडि बढ्दैछ। उहाँहरूको कुरालाई राम्रो ढङ्गले सुनेको छ। अब उहाँहरूको एउटा कन्सर्न भनेको यो ऐन पारित गर्दाखेरि पनि सरकारले हामीलाई यही विश्वासका साथ अगाडि लानुपर्छ र निर्माण व्यवसायहरूभित्र रहेका अराजकताहरू छन्, निर्माण व्यवसायहरूभित्र एक अर्कामा चाहिँ के छ चिनाझट्टी छ, कोही ठुला ठुला बन्दै जाने, क्षमता वृद्धि गर्दै जाने, साना व्यवसायहरू उसकै चाहिँ शोषणमा पर्नुपर्ने, यसकारणले यो सबै कुरालाई नीतिगत रूपमा सरकारले एड्रेस गरिदियोस्। हामी सबैलाई तलदेखि माथिसम्म सहज गर्ने होइन, ठेकापट्टा प्रोक्युरमेन्ट प्रणालीमा सहज गरिदियोस् र यतातिर्फ नीतिहरू बनाइदियोस्। यो कुराहरू पर्खेर बस्नु भएको छ उहाँहरू, हामी सरकारको तर्फबाट सोचिरहेछौँ। उनका यस्ता जायज कुराहरूलाई हामीले काम गऱ्यौँ भने नेपालमा निर्माण व्यवसायहरूको भविष्य चाहिँ उज्जवल छ, राम्रो छ भन्ने कुराहरू उहाँहरू विश्वास गर्नुहुन्छ र यद्यपि पछिल्लो कालमा अहिले सरकारप्रति उहाँहरूको आस्था र विश्वास जागेको अवस्था छ। ओके ओके, मानिलिजु हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, एउटा यसलाई स्पष्ट पारिदिनु होला। जस्तो रेलवे कम्पनीको महाप्रबन्धकको नियुक्तिमा चाहिँ अलिकति आलोचना भइरहेछ, किन यो समयमा गर्नु पर्यो, के बाध्यात्मक अवस्था आइपऱ्यो, या उहाँले राम्रो काम गर्न सक्नु भएन त्यसपछि त्यत्रो अब ज्यादिविधि उठेको छैन। तपाईँलाई म भन्न चाहन्छु, तपाईँ मार्फत सबै श्रोता वर्गहरूलाई सुनाउन चाहन्छु, यदि यो रेल के अरे किन निर्णय गर्नु पर्यो, अहिलेको उचित आवश्यकता थियो कि थिएन भन्ने एउटा विषयवस्तु भयो, म त्यसलाई पनि प्रश्न पार्छु थोरै समय भए पनि। दोस्रो कुरो भनेको यसको जुन कमिटी उठ्यो भनेर यहाँले भनिराख्दाखेरि यो रेल कम्पनीको जिएम चाहिँ असक्षम छ, असक्षमलाई नियुक्त गरे भनेर कहीँ लेखेको सञ्जालमा देख्नु भएको छ? छैन छैन। मैले तपाईँलाई अलिकति गम्भीर ढङ्गले भने एउटा रेलको जिएम हुनलाई इन्जिनियरिङ ब्याकग्राउन्ड भएको, धेरै पढेको, उहिलेका एज पनि ओल्ड एज होइन, अलिक एनर्जेटिक स्मार्ट यङ, भोलि के गर्न सक्ने लिड गर्न सक्ने बुवाई चाहियो, सक्षम शारीरिक रूपले सक्षम चाहियो, एकाडेमिक क्वालिफिकेसन भएको मान्छे चाहियो, भरसक अनुभवी। यस्ता कम्पनी, रेल कम्पनी त अहिले सानो 200 स्टाफ चलाउने कम्पनी मात्रै हो हगि, यो पछि भविष्यको चाहिँ ठुलो हुन्छ। त्यसो भएको हुनाले यस्ता कम्पनी चलाएका वर्षको अनुभवी भएको हुनु पर्यो भनेर भट्टराईजीलाई हेर्नुहोस् त, उहाँ विदेशतिर गएर यस्ता कम्पनीहरू 10 अरब 20 अरबका 5 अरबका यस्ता ठुल्ठुला 200-400 चाहिँ वर्करहरू सञ्चालन गरेको कम्पनीहरूको सिइओ सक्षमका साथ चलाइसकेको मान्छे, इन्जिनियर हुनुहुन्छ, यङ इनर्जेटिक हुनुहुन्छ, आइटीमा एकदम स्मार्ट हुनुहुन्छ, ब्याचलर डिग्री हुनुहुन्छ, अब भन्नुहोस् त त्यसो भएको हुनाले कसैले पनि अहिले कमेन्ट गर्दाखेरि क्वालिफिकेसनको, एकाडेमिक क्वालिफिकेसनको हिसाबले, क्षमताको हिसाबले, अनुभवको हिसाबले, शारीरिक अवस्थाले कुनै पनि कुराले औँला ठडाइएको छैन। अब कसैलाई यो साथ यो जिएम चाहिँ सुन्नुहोस् है, म पुगिहालेँ इन्डिङमा, तपाईँले सोध्नै पर्दैन, सोध्ने कुरा म यहीँ पुष्ट पारिदिन्छु। कसैले अब होइन यो भट्टराई केटो चाहिँ एउटा केटो हो, यो भट्टराई चाहिँ के भन्दाखेरि फलना चाहिँ प्रधानमन्त्रीको सपोर्टर हो, यो चाहिँ यसो यति वर्ष छ त दुनियाँमा कहीँ एउटा जिएम हुनुलाई अघि मैले भनेको क्राइटेरियादेखि बाहेक 10 वर्ष पार्टीमा काम गरेको हुनुपर्ने, पार्टीमा यस्तो यस्तो क्वालिटी हुनुपर्ने भन्ने रेलको जिएमको नियुक्तिको मापदण्ड बन्न सक्छ? सक्दैन। त्यसो भइसके पछाडि ऊ सबै कुराले ठिक छ। अनि चाहिँ तपाईँको के हो भन्दाखेरि अब फलनाको सपोर्टर हो, फलनाको विरोधी हो, फलनाको विरोधी हो, यी त राजनीति कुरा मात्रै हुन्, मैले तपाईँलाई यतातर्फ एउटा प्रश्नको जवाब दिएँ। दोस्रो कुरा, हामी रेलको नयाँ युगमा नेपाल प्रवेश गरेका छौँ, अघि मैले भनिसकिने होइन, पूर्व पश्चिम विद्युतीय रेलमार्ग 1000 किलोमिटर छ, 10 खरबभन्दा बढी लगानी चाहिन्छ, 10 खरब भनेको अब तपाईँको चाहिँ 10 अरब डलर हगि भन्दा ठुलो लगानी चाहिन्छ। पूर्व पश्चिम रेलमार्ग गएर नयाँ रेलमार्ग खुलाउँदैछौँ, भारतबाट नेपाल काठमाडौँ रेल ल्याउँदैछौँ, चिनबाट काठमाडौँ रेल ल्याउँछौँ, अहिले 2 रेल उत्पादन गरिसक्यौँ, 2 रेल निर्माण गरिसक्यौँ, अब जयनगर जनकपुर लिङ्क पनि सक्यो, चलाउनु पर्ने जिएम छैन। हेर्नुहोस् न, यो लकडाउन नभएको भए अस्ति त्यो रेल बोर्डर छेउमा छिटो लैजा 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 भनेर हामीले अर्डर गरेर भारतीय सरकारी कम्पनीमा अर्डर गरेर रेल बनाएर ल्याइसक्यो,
त्यहाँनिर बोर्डर छेउमा दुईवटा रेल आइसक्यो, हामीले पैसा पनि तिरिसकेका छ हगि। यो रेल सञ्चालन गरेर इतिहास परम्परालाई सुरुवात गरेर नेपालको झन्डा गाडेर चलाएर सुरुवात गरेर नेपाली त्यो भेका दाजुभाइ दिदीबहिनीलाई सेवा दिनुपर्ने आइसक्यो। अब अहिलेसम्म कम्पनीको अफिस कहाँ राख्ने, कहिले त्यो ड्राइभरदेखि लिएर नियुक्ति गर्नुपर्ने, 150 भन्दा बढी चाहिँ के अरे तपाईँको कर्मचारी नियुक्ति गर्नुपर्ने, रेल आइसक्यो, लिक बनिसक्यो, 3-4 महिना लाग्दा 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 फेरि हामीले लाग्दा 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 अनि बल्ल अब रेलको चाहिँ जिएम नियुक्ति हुँदैछ। अब जिएमले गर्नुपर्ने काम धेरै छ, त्यस कारणले यो आवश्यकता त परिसक्यो, त्यो 4-5 महिना अगाडि नै गरिसक्नु पर्ने थियो, त्यसैले ढिलो चाहिँ भयो क्या, त्यसैले यसको औचित्यता आवश्यकता चाहिँ यो हो। ओके, र माननीय मन्त्रीज्यू तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद, फेरि पनि भेट्दै गरौँला। यहाँको अब यत्रो मिडियामा बोलाएर सबै नेपाली दाजुभाइ सकेसम्म यो तपाईँको मिडियामा सम्पर्क हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई संसारको जुनसुकै कुनामा रहे पनि, मैले अहिले तपाईँ त्यहाँ हुनुहुन्छ, मैले यी काठमाडौँमा मेरो मन्त्रालयमा हुनुभएको फिल गरिरहेको छु, त्यसैले सेलिब्रिटी मिनिस्टरको ट्याग पनि पाउनु भएको छ, तपाईँलाई बधाई छ। अझै योभन्दा पनि स्पिडमा तपाईँ कसैको कुरा नसुनिकन तीव्र गतिमा बढ्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु, र जुन तपाईँले जिएमकै कुरा गर्नुभयो र हामीलाई योग्य क्षमतावान चाहियो त्यसका लागि हामी कसैसँग सम्झौता गर्दैनौँ, एकदमै स्वागत योग्य जवाफ। र दर्शक मान्दाहरू, उहाँहरू छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार लिम्बा। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yachbitamraka.westnepal@gmail.com पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। म यस बितामराका बिदा चाहन्छु, नमस्कार।